आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं जनता समाजवादी पार्टीका नेता प्रदीप यादवलाई स्टुडियोमा निम्त्याएका छौँ। पछिल्लो समयमा स्वास्थ्य क्षेत्रमा देखिएका पहलदायी कदमहरू सँगसँगै स्वास्थ्य मन्त्रालयभित्र रहेका विकृति विसङ्गति लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मन्त्रीज्यू। सुरुमा यो क्याबिनेट, अहिलेको मन्त्री परिषद क्याबिनेटमा चाहिँ तपाईँ सबैभन्दा कान्छो मन्त्रीको रूपमा हुनुहुन्छ क्या अहिले? होइन होइन, कान्छो त अब छु या छैन त्यो त अब नागरिकले चेक गर्नुपर्छ, तर पनि तर युवा छु, अब युवाको जोसको साथमा काम गर्दैछु। मन्त्रीजी, अलिकति तपाईँले सम्हाल्नु भएका मन्त्रालयको विषयमा कुराकानी गर्नुभन्दा अगाडि अलिकति पार्टीको विषयमा कुराकानी गरौँ। उपेन्द्र यादवको नेतृत्वमा रहेको पार्टी जनता समाजवादी पार्टी नेपाल थियो, त्यसपछि तपाईँहरूले विधि प्रक्रिया पुर्याएर पार्टी अलग दर्ता गराउनु भयो। अहिले निर्वाचन आयोगमा पनि तपाईँहरूले मान्यता प्राप्त गरिसक्नु भएको छ, सँगसँगै सर्वोच्च अदालतमा पनि मुद्दा चलिरहेको छ होइन। तपाईँहरू पूर्ण रूपमा आशावादी हुनुहुन्छ, तपाईँले जुन कदम चालेर जुन नयाँ पार्टी खोल्नुभयो नि यसमा आधिकारिकताको विषयमा पछि अदालतले पूर्ण पार्थ आउला होइन अथवा निर्णय गर्ला होइन, तपाईँहरू ढुक्क हुनुहुन्छ? हामी ढुक्क छौँ, किनभने हामी नियम सम्बन्ध कानुन सम्बन्ध अगाडि बढेका छौँ र कानुन सम्बन्ध नै निर्वाचन आयोगमा हामी दर्ता गराएको छौँ। यसरी चाहिँ हावाको तलमा हचुवाको भरमा गराएको छैन, कानुनविदसित सरसल्लाह गरेर कानुनमै नै टेकेर नियमावलीको आधारमा हामी गएका छौँ। जुन नियमावलीले देशको आम चुनाव 2079 को चुनाव भयो त्यही नियमावली टेकेर हामीले आफ्नो जनता समाजवादी पार्टी नेपाल दलबाट अलग भएर जनता समाजवादी पार्टी दल दर्ता गरेका छौँ। अहिले तपाईँहरूको पार्टीको साङ्गठनिक संरचना, तपाईँहरू कसरी पार्टी चलाउँदै हुनुहुन्छ? भर्खरै मात्रामा तपाईँहरू पार्टी स्थापना गर्नुभयो, पार्टी चलाउनु त गाह्रो छ होइन, निश्चय पनि तपाईँहरू त्यसमा लागिराख्नु भएको होला होइन। अलिकति बताइदिनुहोस् न, तपाईँहरूको केन्द्रीय कमिटीको बैठक पनि चलिरहेको छ, सँगसँगै मैले त्यही बेलामा पनि तपाईँलाई स्टुडियोमा बोलाएँ होइन। साङ्गठनिक संरचनको हिसाबले सबै प्रदेशमा या जिल्लामा कहाँ कहाँ सङ्गठनहरू छ, कसरी तपाईँहरू अगाडि बढाउँदै हुनुहुन्छ पार्टी? यस्तो छ, अब हामी जनता समाजवादी पार्टी नेपालबाट जनता समाजवादी पार्टी निर्माण गरेँ, त्यो पार्टीबाट अलग भएर निर्माणहरू गरेँ। त्यसपछि अलिक किचलो भयो, किचलो कहाँ भयो गए, जनता समाजवादी पार्टी नेपालका नेताहरूले हामीमाथि सुप्रिम कोर्टमा मुद्दा हाले। मुद्दा हालिसकेपछि केही दिनमै, 4-5 दिनमै नै अल्पकालीन आदेश आयो होइन, यानि कि यथास्थितिमा राख्नको लागि अल्पकालीन आदेश आइसकेपछि केही न केही पार्टीको गतिविधिमा धिमी आयो, स्वाभाविक पनि हो। कोर्टले डिसिजन गरिसकेपछि कोर्टको सम्मान गरेर हामीले धिमी गरेँ र हामीले जुन स्नागत प्रक्रिया अगाडि बढाएको थिएँ, ताकि स्थानीय निकायबाट निर्वाचित हुनुभएका वडा सदस्य, वडा अध्यक्ष, उपमेयर, मेयर, उपाध्यक्ष, अध्यक्ष लगायतका जनप्रतिनिधि तथा प्रदेश सांसद जीवहरू जुन निर्वाचित हुनुभएको छ तिनका त स्वागत गराउनु पऱ्यो, त्यसको लागि निर्वाचन आयोग 21 दिनको समय दियो थियो। अब 21 दिनमा कहिले 1 हप्ता पनि भएन, जब अल्पकालीन आदेश आयो त्यो यथास्थितिमा राख्नु भनेको आदेश आइसकेपछि त्यो प्रक्रिया रोकियो, जहाँको त्यही रोकियो होइन। त्यसमा धेरै प्रदेश सांसदहरू यता सिग्नेचर गर्नको निमित्त आतुर हुनुहुन्छ, हाम्रो कुरा भइरहेको छ तर कोर्टको वेटमा हुनुहुन्छ, त्यसको लागि कहीँ न कहीँ सङ्गठन चाहिँ कार्यक्रमहरू त्यो रोकियो त्यो बेला है। त्यसपछि हामीले के गर्यौँ भने अहिले केन्द्रीय समितिको 11 र 12 को बैठक जुन गरेको थियो, जुन आज बैठक चलिरहेको छ हाम्रो, अब यो बैठकले आजको जुन बैठक छ अन्तिम हुन्छ र यो बैठकले हामी एउटा निर्णय गर्छौँ कि अब प्रदेश कमिटीहरू निर्माण गर्ने। अब जस्तो 1 नम्बर प्रदेशमा भएको छ, मध्य प्रदेशमा भएको छ होइन, लुम्बिनी प्रदेशमा भएको छ, यो सब लगायतको प्रदेशहरूमा हाम्रो गतिविधि अगाडि बढेको छ, यसलाई तीव्र गति दिनको लागि, यसलाई स्पिडमा लानको लागि यो केन्द्रीय समितिको बैठकको आयोजना भएछ। केन्द्रीय समितिको आजको अन्तिम बैठक छ, आज निर्णय हुन्छ र निर्णय गरेर हामी जिल्ला जिल्लामा अब रूपान्तर गर्ने होइन,
अब जो साथी हामीसित रहनुहुन्छ त्यसलाई जोडेर अगाडि बढ्ने त्यो काम हामी अगाडि बढ्छौँ, किनकि अब केन्द्रीय समितिको पनि शनाखत रुक्यो, 121 जना शनाखत गरिसक्नु भएको थियो, अझ बाँकी रहेको भए 200 पुगाउँथे, 50% घाराडीमा हामी पुगाउँथे, हाम्रो लक्ष्य पनि थियो र पुगाउँछु पनि। एक दिन सुप्रिम कोर्टले त खोट्ला बाटो, कति दिन रोकेर राख्ला, एक दिन नेपालो त आउला। अब भाद्र 13 गते हाम्रो पेशी छ, त्यो दिन त डिसिजन त होला नि केही न केही, त्यसपछि हामी अझ यो कानुनी प्रक्रिया पनि अगाडि बढ्छौँ। र पार्टी सङ्गठनको हिसाबले म तपाईँले भनि नै दिएँ कि आज चाहिँ हामी फाइनल निर्णय गरिरहेका छौँ, यो निर्णयले अब देशभरि सङ्गठनको निर्माणमा हामी अगाडि बढ्छौँ। मन्त्रीज्यू, निश्चय पनि नेपालमा भएका पुराना पार्टीहरू पनि बिचबिचमा फुट्ने जुट्ने अभियानहरू चलिरहेको छ, र त्यो वास्तवमा भने पब्लिकको लागि र देशको लागि खासै राम्रो त होइन, होइन पार्टी फुट्नु। अलिकति छोटकरीमा बताइदिनु न, यो जनता समाजवादी पार्टी नेपाल पनि लामो सङ्घर्ष गरेर तराईमा मधेसमा ठुलो योगदान गरेर तपाईँ त्यो पार्टीमा लामो समय रहनुभयो, होइन, मुख्य रूपमा के कारणले तपाईँहरूले पार्टी फोरेर अलग पार्टी बनाउनु पर्ने अवस्था आयो? छोटकरीमा भन्नुपर्दा म छोटकरीमा भन्छु, मधेसी जनअधिकार फोरम नेपाल हुँदै म आएको छु। तपाईँ त्यतिखेर मधेसी जनअधिकार फोरम थियो, त्यो बेला म मेम्बर थिएँ यो पार्टीको, है, त्यो हुँदै यो पार्टी विभिन्न नाम गर्दै आयो। तपाईँ त्यतिखेर के हुन्थ्यो त्यो पार्टीमा? त्यो पार्टीको म त पहिला होइन होइन, म जिल्ला कमिटीको मेम्बर भएँ, त्यसपछि म उपाध्यक्ष भएँ, त्यसपछि लामो समयमा जिल्ला अध्यक्ष भएँ, करिब करिब 12 वर्ष नै जिल्ला अध्यक्ष चलाएँ मैले मधेसी जनअधिकार फोरमको। त्यसपछि मधेसी जनअधिकार फोरम नेपाल अशोक राईसित एकता भइसकेपछि सङ्घीय समाजवादी भयो, यो सङ्घीय समाजवादी फोरम भयो, त्यो हुँदै अब बाबुरामजीसित एकता भयो, महन्तजीसित एकता भयो, होइन, एकता हुँदै फुट्दै जाने, एकता हुँदै फुट्दै जाने, एकता हुँदै फुट्दै जाने पार्टी गऱ्यो। किनभने यो पार्टी पटक पटक किन फुट्यो, यसको एउटै कारण हो कि एकलौटी ढङ्गले नेतृत्वले चल्यो, उपेन्द्र यादवजीको जुन एकलौटी ढङ्गको निर्णय छ त्यसले गर्दा पटक पटक पार्टी फुट्छ, अरू कुनै कारण होइन, स्वयं यसका कारण उपेन्द्र यादव हुन्, पार्टी फुट्नुको सबै दोषी उपेन्द्र यादव हुन्, किनभने झोलामा उहाँ 2 डायरी राख्नुहुन्छ, एउटा डायरीमा प्रस्ताव, एउटा डायरीमा निर्णय, कुनै पनि बैठक बस्दा प्रस्ताव उहाँ ल्याउनुहुन्छ, प्रस्तावमा छलफल चलाउनुहुन्छ, छलफल चल्छ पनि, तर 99% कार्यकारिणी मेम्बरले उहाँको प्रस्तावको विपक्षमा गए तापनि त्यो निर्णय उहाँ मान्नुहुन्न, झोला लिएर हिँडिदिने, बैठक स्थगित गरिदिने, आफू खुसी जुन मनमा लागेको छ त्यो राख्ने, अनि वातावरण बनाउने, दुइटा हेल्चा बेल्चा चम्चाहरू राख्ने, उहाँको पक्षमा बोल्न लगाउने, त्यो टाइपको मान्छेहरू राख्ने, होइन, त्यसैले यो भजन मण्डलीबाट पार्टी चल्दिन। उहाँले पार्टीलाई प्राइभेट लिमिटेड कम्पनी बनाएर चलाउनु भएको कारणले गर्दा जनता समाजवादी पार्टी नेपालबाट फुटेर हामीले जनता समाजवादी पार्टी निर्माण गरे, किनकि यो प्राइभेट लिमिटेड कम्पनी होइन, यो पार्टी हो, संविधानले व्यवस्था गरेको पार्टी हो, होइन, लोकतन्त्र मानेको पार्टी हो, गणतन्त्र मानेको पार्टी हो, संहिताको लागि लडेको पार्टी हो, तर एकलौटी ढङ्गले चल्ने हिसाबले होइन, उहाँले निर्णय आफूले लागू गर्ने, आफू ल्याएको निर्णय सबैले मान्नुपर्ने, त यो पार्टी कसरी चल्छ, किन फुट्दैन, फुट्नुको कारण यही हो, एकल ढङ्गले एकलौटी निर्णय, गोजीबाट सबै निर्णय निकाल्ने अझ लागू गराउने जुनसुकै बेलामा, मन्त्रीको कुरै नै गर्नुहोस्, कुनै बेला पनि मन्त्री आफू नै चाहियो, अरू मान्छेहरू अरू साथीहरू जो सांसद छ त्यो लामो समय बसोस् त्यो मतलब छैन, बिना मन्त्रीको उपेन्द्र यादव चाहिँ रहन सक्दैन, माछा बिना पानीको रहन सक्दैन नि, त्यसमा बिना मन्त्रीको उपेन्द्र यादव रहन सक्दैन, अहिले उकुस मुकुस भएछ, कसरी हटेँ मैले, बेचैनी भएछ उहाँले, कसरी हटेँ म, किनकि उहाँको रवैया हामी आजदेखि होइन पहिलादेखि हेरेको, पार्टी फुटेको यही हो कि उहाँले आफू जसरी पनि उकुसमुकुस गरेर सरकारमा जाने, पार्टी फुटोस् त म सरकारबाट नहटु, त्यस कारण यो पटक पटक पार्टी फुट्यो। आखी बताउनु तपाईँ, विजय गैरदारजी पार्टी हुनुहुन्थ्यो उहाँ पनि फुटेर जानुभयो, जयप्रकाश गुप्ताजी आउनुभयो उहाँ पनि जानुभयो, त्योभन्दा अगाडि भागनाथ गुप्ताजी आउनुभयो त्यो पनि छोडेर जानुभयो, होइन, डाक्टर बाबुराम भट्टराईजी त्यो पनि जानुभयो, मोहन ठाकुरजी आउनुभयो उहाँ जानुभयो, अशोक रेजी राईजी अहिले निस्नुभयो, त्यो सबै नेता खराब, उहीँ एउटा ठिक
सबै नेता खराब उही एउटा थिए उपेन्द्रजी मात्र थिए यो सबै नेता राम्रै थिए तर उहाँ नेताको कसैको कुरा नसुन्ने कसैको कुरा नसुन्ने आफू जुन लगाए ल्याएको प्रस्ताव अनि आफूले ल्याएको निर्णय त्यो लागू जसरी पनि गराउने लागू नभएमा मिटिङ स्थगित गरिदिने महिना महिना बैठक नगर्ने बहुमत कुरङ पुगेको छैन अनि निर्णय गरेर लागू गराइदिने बिना कुरङको कहीँ निर्णय हुन्छ त्यस्तो कतिपटक भएछ कतिपटक भएछ फोनको भरमा पार्टी चलाउने अनि सांसदहरूले बनुवा मजदुर ठान्ने मेयर उपमेयरले बनुवा मजदुर ठान्ने अनि मधेस प्रदेशमा पाँच वर्ष सरकार चलिरह्यो नि कन्टिन्यू र एक वर्ष त छ वर्ष करिब करिब सरकार रह्यो के भयो मधेसको लागि के गर्नुभयो उहाँले त्यो 10% कमिसन लिने दिने त्यो काम बाहेक के गर्नुभयो बदनाम त भयो मधेस बदनाम त भयो यो सब रवैयाले गर्दा हामी अब उहाँबाट अलग भएर निर्णय गरे अलग भएर काम गरिरहेको छौँ कोर्टको फैसलाको वेटमा छौँ निश्चित रूपसँग हामीले विश्वास छ आत्मविश्वास छ कोर्टमाथि समान छ विश्वास छ कोर्टले चाहिँ न्यायचित निर्णय गर्छ स्वाभाविक गर् त्यही गर्ने नै हो भाद्र 13 गते जब पेसी छ त्यसको रिजल्ट आउँछ त्यसको 24 घन्टापछि उपेन्द्रजीले थाहा हुन्छ कि उपेन्द्रजी कुन दुलोभित्र पस्नुभयो खास गरी मधेसमा तराईमा विभिन्न खालका नेपालमा परिवर्तित जुन राजनीतिक घटनाक्रमहरू भए त्यसका मधेसवादी दलहरूको लिडरहरूको पनि महत्त्वपूर्ण योगदान त्यत्तिकै छ र सुरुमा पार्टी एकदमै कम मात्रै थियो त्यही पार्टी फुटेर विभिन्न खालका पार्टीहरू पनि भए अहिले होइन आगामी दिनमा फेरि मधेसवादी दलहरूको एउटै साझा पार्टी हुने सम्भावना रहन्छ कि उपेन्द्र यादव बाहेक हामी सब एक हुन्छौँ तपाईँले आज तपाईँको स्टुडियोमा भनिदिएँ मैले अहिले आइतबारदेखि त्यो अभियान हामी अगाडि बढेर बढाइरहेको छु आउने आइतबारदेखि उपेन्द्र बाहेक सबैसित हुनसक्छ उपेन्द्रसित हुन सक्दैन त्यस्तो तनासा व्यक्तिसित कोही मिल्न चाहँदैन तनासाई प्रवृत्तिले हिँड्ने जब अप्ठ्यारो परेको बेला खुट्टा समात्ने अप्ठ्यारो खत्तम हुन्छ भने छोडिहालिदिने द्वैत चरित्रको व्यक्तिसित कसैको पटरी खाँदैन कोही मिल्न जाँदैन अरू पार्टीसँग तपाईँहरूको बाटो खुल्ला रह्यो त्यसो भने निश्चित रूपमा बाटो खुल्ला हुन्छ मन्त्रीज्यू अब तपाईँले समन्वय मन्त्रालयकै विषयमा कुराकानी गऱ्यौँ हुन त तपाईँ बुझ्दै पनि हुनुहुन्छ होला धेरै समय पनि भएको छैन होइन मन्त्रालय सम्हाल्नु भएको मन्त्रालयको कार्यक्षेत्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यसले हेर्ने सेक्टरहरू विभिन्न टाइपका छन् कतिपय स्थानीय निकायमै ठोकिन्छन् कतिपय प्रदेशले नै आफ्नो कामहरू गर्छ कतिपय नीतिगत रूपमा चाहिँ नीति बजेट अरू महत्त्वपूर्ण कार्ययोजनाहरू मन्त्रालयले गर्छ होइन मन्त्रालयमा थुप्रै खालका पछिल्लो समयमा सेवा सुविधा खास गरी ग्रामीण भेगमा बस्ने जनताहरूलाई पाउने सेवा सुविधाको विषयमा विभिन्न प्रश्नचिह्नहरू उठ्छ सेवा सुविधा पाएनन् भनेर उपकरणको विषयहरू पनि समस्या छ थुप्रै खालका व्यथितिहरू पनि छन् तर सुधारका पाटाहरू पनि त्यत्तिकै भइरहेका छन् तपाईँ आएपछि केही एक्सन ओरिएन्टेड कामहरूमा पनि लाग्नु भएको हामीले विभिन्न मिडियाहरूमा पनि थाहा पायौँ अनुगमनमा जानुभयो तपाईँ भनिराख्नु भएको छ राम्रो काम भएन भनेर अहिले तपाईँ सरस्वती हेर्दाखेरि मन्त्रालयको सबै ब्रिफिङ लिइसक्नुभयो कि कुन मुडमा हुनुहुन्छ कस्तो कार्ययोजना ल्याउँदै हुनुहुन्छ हेर्नुहोस् मन्त्रालय ठुलो हो सबै ब्रिफिङ त लिएको छैन तर अधिकतम रूपमा मैले जानकारी लिइसकेका छु र कार्यहरू अगाडि बढाएको छु निश्चित रूपमा देशमा 3 तहको सरकार छ स्थानीय पनि छ प्रदेश सरकार छ र सङ्घ सरकार छ तिनै सरकार मिलेर स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनुपर्छ एउटा सङ्घीय सरकारले खालि जिम्मा लिएर हुँदैन तिन सरकारले आफ्नो आफ्नो दायित्वको जिम्मा लिनुपर्छ खालि अब यहाँ कस्तो छ भने स्थानीयले केन्द्र हेर्ने प्रदेशले केन्द्र हेर्ने यसरी अब चल्दैन अब यो बुझ्नुपर्छ कि देशमा 3 तहको सरकार छ र तिनै सरकार मिलेर जनताको सेवा दिनुपर्छ स्वास्थ्य मन्त्रालय जनताको सेवा दिने मन्त्रालयको रूपमा हो पूर्ण रूपमा सेवाको मन्त्रालय हो यो जनताको सबैको चासो कि म बिरामी भइसकेपछि जाउँ भने राम्रो मलाई उपचार पाओस् राम्रो औषधि पाओस् झमेला नपरोस् त्यसको लागि हामी काम गर्नुपर्छ र जुन नगरको अस्पताल छ त्यो नगरले हेर्नुपर्छ
होइन जुन वार्डको हेल्प पर्छ त्यो नगरले हेरिदिनु पर्छ, पालिकाले हेरिदिनु पर्छ, जुन प्रादेशिक अस्पताल छ प्रदेशले हेरिदिनुपर्छ, जिल्ला अस्पताल छ प्रदेशले हेरिदिनुपर्छ, सङ्घ अस्पताल सङ्घले हेर्छ। तर हाम्रो स्वास्थ्य मन्त्रालय सङ्घको भए तापनि वार्ड पनि हेरिरहेको छ, प्रदेशको पनि हेरिरहेको छ, जिल्लाको पनि हेरिरहेको छ, नगरको पनि हेरिरहेको छ र सङ्घको त हेरिरहेको नै छ। मैले अनुगमन गर्दा जाँदा सङ्घको मात्र अनुगमन गरेको छैन, प्रदेशको पनि गरेको छु, स्थानीयको पनि गरेको छु, नगरको पनि गरेको छु, वार्डमा पनि गरेको छु। किनकि वार्डको अवस्था के छ त, खालि ठुलो अस्पताल हेरेर त हुँदैन, वार्डको अवस्था पनि हेर्नु पऱ्यो, त्यहाँको भौतिक संरचना कस्तो छ, स्वास्थ्य औजार उपकरणहरू छ कि छैन, मेडिकल डक्टरहरू छन् कि छैन, स्टाफ नर्सको अवस्था कस्तो छ, अनमी छ कि छैन, एचएस छ कि छैन, होइन लगायतको चाहिँ अरू अवस्था कस्तो छ सबै बुझ्नको निमित्त मैले वार्डसम्म पनि गएको छु। तर मैले के हेरेँ भने हामी जाँदा कहीँ मेरो उपस्थित नहुने, मेरो गायब भइहाल्ने, यो त भएन नि, तिन त मिलेर नै गर्ने हो नि हामीले। माथिबाट उपकरण माग्ने, हामीसित उपकरण माग्ने, हामीले बिल्डिङ बनाइदिने, होइन हामीले नै डक्टर पठाइदिने, तर त्यसको अभिभावक त नलिने, अनि कसरी त्यो अस्पताल सुधार हुन्छ? सबभन्दा पहिला त अभिभावक कसले भन्छ? स्थानीय हो त स्थानीय अभिभावक त बन्नु पऱ्यो, प्रदेश हो भने प्रदेशले अभिभावक लिनु पऱ्यो, सङ्घले अभिभावक त लिइ नै रहेको छ। अहिले बागमती प्रदेशको कुरा गर्नुभयो भने तपाईँको करिब वर्षौँदेखि चाहिँ जुन अस्पतालहरू छन् प्राइभेट अस्पतालहरू नवीकरण भएका छैन, बागमती प्रदेशले एन बनाएन, हामी नवीकरण गर्न जाउँ भने अब संज्ञाताको हनन भयो, सङ्घलाई त्यो अधिकार पनि छैन भन्छन्। होइन अधिकार त छ, किन छैन, गर्न सक्छ, अधिकार नभएको होइन, उनीहरूले आरोप लगाउने बाटो होइन, तर आरोप नलगाऊ, तर यता त पीडा भयो नि नागरिक, आफ्नै जो सञ्चालन गरिरहेछ अस्पतालहरू तिनको त पीडा भयो नि, भोलि कुनै समस्या भयो भने फस्छ कसले अस्पतालवाला, कोही नागरिकको मृत्यु भयो मानौँ भने, कोही डक्टरको लापरवाही भयो भने मुद्दा कसरी चल्छ, अस्पताल नवीकरण छैन कोर्टले त के बुझ्छ, अस्पतालको गल्ती बुझ्छ, प्रदेशको गल्ती त ठहराउँदैन। त्यसकारण यो त कुरा त प्रदेशले बुझ्नुपर्छ, हामी त संहितालाई लडेर आएको मान्छे हो, संहितालाई उच्च सम्मानको साथ अगाडि बढेको छौँ हामीले, त्यसकारण तिन तहको सरकारले मिलेर नै स्वास्थ्य सेवा सुधार गर्नुपर्छ नम्बर एक। नम्बर दुई, अहिलेको जुन प्रकारको नागरिकको समस्या तिन चार किसिमको पाँच किसिमको छ, त्यो के हो भने मेडिकलमा उपचार गर्न जाँदा चाहे त्यो काठमाडौँको होस् चाहे जिल्ला अस्पताल होस् डक्टरहरू टाइममा नभेट्ने, ओपिडीमा जाँदा डक्टरहरू एक दुई घन्टा तिन घन्टा बस्ने गायब भइहाल्ने, प्राइभेट क्लिनिकमा गएर प्राइभेट क्लिनिकमा जाने जाने टाइम हेरिराख्ने अनि गायब भइहाल्ने, एउटा त्यो समस्या। नागरिकले के हुन्छ भने गरिब नि मुखा जान्छ, खास गरेर सरकारी अस्पतालमा अधिकतम त गरिब नै मुखा जान्छन्, त्यसले आज डक्टर भेटेन भने मानव आज डक्टर भेट्नुभयो, आज चेक जाँच गर्नुभयो अनि खुन पिसाब आदि लेखिदिनु भयो, एक्सरे लेखिदिनु भयो, अब रिपोर्ट लिन गयो ल्याबमा दियो, ल्याबले टाइम लगाइदिने, फेरि डक्टर साहब आउने भोलि डक्टर साहबमा भेट्ने, एउटै सामान्य रोगको उपचारको लागि तिन पटक चार पटक गाउँबाट त्यो सेवा गरे त्यो सेवा लिने अस्पताल उपचार गराउने आउने नागरिकले आउनुपर्छ, दौड्नुपर्छ, त्यसको पैसा खर्च हुन्छ हुँदैन, समय खर्च हुँदैन, यसमा मैले लापरवाही हेरेको छु। अर्को कुरा, शल्यक्रियामा टाइम नदिने, वर्षौँ टाइम लगाइदिने अपरेसनमा, अब अपेन्डिक्स भएर त पनि दुखिरहेछ, कति दिन पेन किलर खाएर बाँच्नुहुन्छ, ऊ त तुरन्त गर्नु पर्यो नि, त्यसको लागि एक वर्ष कुराउने, छ महिना कुराउने, त्यो त ठिक भएन नि, नागरिक हात भइहाल्छ, निराश भइहाल्छ, अहिले निराशको बेला पनि छ, जतिसुकै म काम गरेर दौडिरहेको छु तर नागरिक त निराश छ, परिणाम आइसकेको छैन, परिणाम आइसकेको छैन, सच्चाइ कुराबाट त म मन्त्री भएर पनि भाग्नु भएन, सच्चाइ कुराको फेस गर्नुपर्छ, त्यो छ। अर्को कुरा, तपाईँ यही बिरमा जानुहोस् या टिचिङमा जानुहोस् सिभिलमा जानुहोस् या अरू अरू अस्पतालमा जानुहोस् सरकारी अस्पतालमा गएर हेर्नुहोस् अवस्था,
तब एउटा बेड में तीन तीन जना बिरामी उपचार कराइक इमर्जेन्सी को हालत हेन तो सुधार तो करना जरूरी है। तब फार्मेसी को जानु फार्मेसी को दुईटा तब औषधि कानून है एक घंटा लाइन में बस बस् कस को गलती व्यवस्थापन को गलती हो कि होइन सभाई को तो यह सब कुरा को सुधार कर तब पछिल्लो समय में बड़ी अनुगमन कर इस नहीं फोकस कर बड़ी मैसे में फोकस कर बेड कसरी चाहे जस्तो कोई मं कर्णाली काठमाडौँ आए उपचार कर तो पेनिक भैर बेड पा यहाँ बेड नपा चार चार घंटा पांच पांच घंटा बाहर कुड़ी रह नेता खोजी रह पाँच वाले मात्र पाँच भो तो व्यवस्था किन सहज पाओस् ना त्यसको लागि म काम गरिरहेछु र त्यो गरेर म देखाउँछु त्यसैले म बढी बोलिरहेको छैन अहिले। तर मन्त्रीज्यू तपाईले एकदम राइट कुरा गर्दै हुनुहुन्छ। हामीले यसभन्दा अगाडि पनि थुप्रै स्वास्थ्य मन्त्री ज्यूहरूसँग कुराकानी गर्दाखेरि समस्याहरू तपाईको पालामा हैन कि सुरुदेखि नै समस्या छ यसलाई कन्ट्रोल गर्ने यसलाई व्यवस्थापन गर्ने पाटो महत्त्वपूर्ण रह्यो तपाई यसलाई फोकस गरिराख्नु भएको छ। हुन त अब यो मन्त्रालयले विभिन्न सेक्टरमा काम गर्छ प्रिभेन्टिभ केयर क्युरेटिभ केयर होइन रोग लाग्नुभन्दा अगाडि गर्ने सेवाहरू रोग लागिसकेपछि दिने सेवाहरू थुप्रै खालका क्षेत्रमा यसले हात हालेको छ यद्यपि परिणामहरू जुन ढङ्गले आउनुपर्ने हो त्यति धेरै आइ नसकेको अवस्था छ। तपाईँले ठ्याक्कै तपाईँको कार्यकालमा अब हुन त मन्त्रालय कति सम्हाल्ने भन्ने कुरो पनि थाहा हुँदैन कति दिन अथवा कति समय सम्हालिन्छ होइन तपाईँ आशावादी हुनुहुन्छ केही सुधारका पाटाहरू तपाईँको पालामा हुन्छन् भनेर जुन कुराहरू अहिले तपाईँले भन्नुहुन्छ नि विश्वस्त तुल्याउनुहुन्छ निश्चित रूपमा म लागि किनभने व्यतिथि थुप्रै छन् एउटा कुरा के भन्छु भने तपाईँले एउटा मात्रै समस्या छैन थुप्रै समस्या छ होइन समस्याहरू त पहाड जस्तो समस्या छ तर समाधान गर्ने हामी नै हुने तपाईँ हामी सब मिलेर नै त्यसलाई समस्याको समाधान गर्ने नि भागेर त हुँदैन फेस गर्नुपर्छ समस्यासित त फेस गरेर नै समाधान हुन्छ मेरो आत्मविश्वास छ आत्मबल मजबुत छ मन्त्रालयको मेरो टिम काम गरिरहेको छ म टिम पनि त्यस्तै बनाएको छु औषधिमा कसरी सुधार गर्ने औषधिको क्वालिटीमा पनि च्यालेन्जिङ कुरा छ औषधिको क्वालिटीमा पनि च्यालेन्जिङ कुरा छ तपाईँ कुनै मेडिसिन कुनै रोगको खानुहुन्छ त्यो मेडिसिन कामै लाग्दैन शरीरलाई भने त्यो त निश्चित रूपमा क्वालिटीमा केही न केही जालझेल त छ त्यो बुझ्नुपर्छ त्यसको लागि पनि मैले टिम बनाएको छु त्यो टिम भोलिबाट मुभ गर्दैछ भोलिबाट त्यो टिम मुभ गर्दैछ ठाउँ ठाउँमा त्यसको चाहिँ स्याम्पल लिने अनि प्रयोगशालामा ल्याब टेस्ट गर्ने क्वालिटी त्यसको लागि काम गर्दैछ एउटा टिम जस्तो हरेक अस्पतालमा गइरहेको छ सबै अस्पतालमा सरकारी सबै अस्पतालमा त्यो स्वास्थ्य मन्त्रालयको मातहतमा हो या नहोस् तर जति बेड छ नि देशभरको जति अस्पतालको बेड छ सब राज्यको हुन्छ सब सरकारको हुन्छ चाहे त्यो प्राइभेटको होस् चाहे सरकारको होस् चाहे आर्मीको होस् सशस्त्रको होस् सिभिलको होस् टिचिङको होस् बिडको होस् सब सरकारको होस् सरकारको बेड हो त्यसकारण यसमा हाम्रो टिम सबैतिर चाहिँ काम गरिरहेको छ मानौ कि बिरस्ता कुरा गरौँ टिचिङको कुरा गरौँ या सिभिलको कुरा गरौँ या जुनसुकै अस्पतालको कुरा गरौँ यहाँ त यस्तो यस्तो छ कि एउटै विशेषज्ञ नै सधैँजना छ एउटा अस्पतालमा अनि अर्को अस्पतालमा जानु भने एउटा पनि छैन त्यो विशेषज्ञ छैन यहाँ अनैजना छन् त्यहाँ एउटा पनि छैन त यहाँबाट त्यहाँ किन नपठाउने त्यो डन्ड साहबहरू अनैजना किन बस्ने त्यहाँ त खाली छ उतापट्टि त्यहाँ किन नजाने त्यहाँ पठाउनु बित्तिकै पावर आउँछ तब त्यो अब हुँदैन अब सब विधिले सब हिँड्नुपर्छ त्यसकारण मैले एकदमै कार्यविधि नै बनाइरहेको छु यसको र यसको चाहिँ उच्च स्तरीय छानबिन टोली बनाएको छु सबै रिपोर्ट मलाई लाग्छ कि भोलि पर्सि आइतबारसम्म मेरो टेबलमा आइहाल्छ त्यसपछि कार्यान्वयनको बाटोमा हामी लाग्छ एक्सन ओरिएन्टेड काम गर्दै हुनुहुन्छ एकदम यसलाई जनताको निराशालाई खतम गर्नु छ र मलाई लाग्छ कि म यसमा पास हुन्छु। हुन्छ मन्त्रीज्यू अब फेरि हामी केही महिनापछि यहाँले जुन कामहरू सुरुवात गर्नुभएको छ एक्सन ओरिएन्टेड कामहरू जनताले सजिलै स्वास्थ्य सेवा लिन पाउन्
जो रिमोट एरियाबाट आउँदाखेरि पनि यहाँ बेड नपाउने अथवा अपरेसन नहुने जुन व्यतिथिहरू छ त्यो अन्त्य गर्ने विषयमा जुन तपाईँ लागिराख्नुभएको छ सफलताको कामना छ। हामी केही महिनापछि फेरि प्रगतिको विषयमा हामी कुराकानी गर्नेछौँ। व्यस्त समय पनि नेपाल टेलिभिजन आइदिनु भयो, केन्द्रीय कमिटीको बैठक हुँदाहुँदै यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं जनता समाजवादी पार्टीका उपमहासचिव मन्त्रीज्यू प्रदीप यादवसँग। पछिल्लो समयमा स्वास्थ्य मन्त्रालयले गरेका कामका नयाँ थालनीहरू लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।